दर्शकबिन नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सम्पूर्ण मिडिया र हाम्रो साथमा हुनुहुन्छ पुण्य गौतम सर यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच। ह्यान्डसम देखिनु भएको छ, चस्मा लगाएर चट्ट सर के हो यो ह्यान्डसम हुनुको राज? यो सामान्य कुरा हो, यसलाई धेरै एक्जाजरेसन नगरौँ। जस्तो हाम्रो देशको बारेमा कुरा गर्दैछौँ सर आज, होइन? हजुर, भर्खरै मात्र नागरिक विधेयक पास भयो। हाम्रो नेपाली कति नेताहरू अहिले इन्डिया भ्रमणमा हुनुहुन्छ, जस्तो बालेन शाह, रवि लामिछानेदेखि लिएर प्रचण्ड हुनुहुन्छ, होइन? कसरी हेर्नुहुन्छ सर यो नागरिक विधेयक त पास भयो त, अब के हुन्छ देशमा? अब एकातिर नेपालको सभ्यता इतिहासलाई धज्जी उडाउँदै नेपालको राष्ट्रिय सार्वभौमसत्ता अखण्डतालाई चुनौती दिँदै हुँदै नभएको इतिहासको हवाला दिँदै पहिला जसले ग्रेटर हिन्दुस्तान भन्थे त्यो अनुसारको कपोलकल्पित भ्रामक नक्सा जारी गरेका थिए। आज त्यसैको मोडिफिकेसन गर्दा इतिहासमै अस्तित्व नभएको अखण्ड हिन्दुस्तान, अखण्ड भारतको यिनीहरूले नक्सा प्रकाशित गरेर त्यसलाई आफ्नो संसद भवन राज्यसभामा टाँगे। त्यो त्यही नक्सा हो जसको कुनै प्रामाणिकता छैन, जसको कुनै भ्यालिडिटी छैन, अथेन्टिसिटी छैन। त्यो त्यही नक्सा हो जसले छिमेकी देश खास गरी नेपाल, पाकिस्तान, बङ्गलादेशको हुर्मत लिएको छ। अब विचार यो गर्नुपर्छ कि त्यो नक्सा वास्तवमा भारतको कथित इतिहास हो कि कथित भविष्य हो, के सङ्केत गरिरहेका छन् उनीहरूले। प्रहलाद जोशी भन्ने केन्द्रीय मन्त्रीले यसलाई इतिहास होइन भविष्यको विषय बनाएका छन्। उनले त्यहाँ ट्विट गरेका छन्। भनिन्छ भारतले धेरै अगाडिदेखि एउटा कुख्यात सपना देख्दै आएको छ। नेपाल सग्लो सार्वभौमसत्ता सम्पन्न भएको उसले फुटेको आँखाले पनि देख्न सकेको छैन। नेहरूको एउटा भयानक कुण्ठा थियो कि उनले मित्र राष्ट्र चीन र त्यतिखेरको भू राजनीतिको कारण नेपाललाई कपलक्कै निल्न सकेनन् र सरदार वल्लभभाइ पटेलको घातक सपनालाई उनले स्वरूप दिन सकेनन्। वल्लभभाइ पटेल जसको सबैभन्दा अग्लो मूर्ति मोदीले इन्डियामा बनाएर राखेका छन्, तिनै वल्लभभाइ पटेल जसले नेपालको अस्तित्व निल्नको लागि नेहरूलाई जहिले पनि प्रवोक गर्थे। एउटा ऐतिहासिक संयोग के भने मिसन रमा सायद आरके यादवले धेरै कुरा ओखलेका छन्। आरएन काओ भन्ने यो रामेश्वरनाथ काओ जो रका पूर्व चिफ पनि हुन्, उनलाई इन्दिरा गान्धीले एउटा घटिया असाइनमेन्ट दिएकी थिइन्, सिक्किम पछि नेपाललाई विलय गर्ने। सायद भगवान् पशुपतिनाथको ब्लेसिङले होला, नेपाल देश त जोगिनु थियो नि, जोगियो। इन्दिरा गान्धी पनि मौतको घाटमा पुगिन्। भिन्ड्रेवालाहरूले उनलाई समाप्त पारे र याद गर्नुहोला अहिले आएर मोदीले धेरै घातक सपना देखेका छन्। नाकाबन्दी लगाइदिए उनले, भूकम्पले थिलथिलो भएको त्यो बेलाको नेपाललाई। हामीले यो कुरा अस्ति भर्खरको घटनाक्रममा भुल्नै सकेका छैनौँ र आज तिनै मोदीले कुख्यात रूपमा नक्सा प्रकाशित गराए। हाम्रो प्रधानमन्त्रीले भन्न के सक्नु पर्थ्यो भने जबसम्म त्यो घटिया रकमी वाहियात फजुल नक्सा तपाईँहरू राज्यसभाबाट हटाउनुहुन्न तबसम्म म भारत भ्रमण गर्दिनँ भनेर त्यो नैतिक साहस गर्नु पर्थ्यो। उहाँमा नैतिकतै छैन, के साहस गर्नु? जम्ला हात जोडेर गिडगिड। उहाँले त भारत गएर विभिन्न प्रकारको सम्झौताहरू गरेर आउनुभयो त झन्। त त्यो एउटा घिसेपिटे तरिकाको, खुद्रा मसिना तरिकाको, कुनै दीर्घकालीन लक्ष्य साबित नहुने र एक प्रकारको सस्तो किसिमको ब्रेक थ्रुको नाउँमा गरिएका झिना मसिना सम्झौताले नेपाललाई खासै केही फाइदा पनि दिलाउँदैन। 10,000 करोडको सफ्ट लोनको मोदीको प्रतिबद्धता कहाँ गयो? नेपालकै संसदमा आएर उनले त्यत्रो हङ्करढङ्ग गरेका होइनन्, त्यो पैसा कहाँ गयो? आयो। जस्तो नागरिक विधेयकतिर जाउँ न सर, अब देशमा के हुन्छ? नागरिक विधेयक पास भयो, प्रचण्ड एउटा ट्रोल बनेको छ। त्यहाँ चाहिँ प्रचण्डलाई मोदीले सोध्छन्, अरे भाइ क्या लेकर आए हो? उनले भन्छन्, मैं इस बार रेशम चौधरी का रिहाई और नागरिकता विधेयक लेकर आया हूँ। एउटा चुत्तो नोकर दासानुदास हनुमान दासको रूपमा उनी गए, जमला हात जोडे अनि त्यसपछि घोडा टेके। नागरिकता विधेयक जसले झन्डै 50 लाख विदेशीबाट जन्मिएका, अङ्गीकृतबाट जन्मिएका 50 लाखभन्दा बढी अङ्गीकृतका सन्तानलाई एक मुष्ट रूपमा वंशजको नागरिकता दियो। उनीहरूले अङ्गीकृत जति पनि पाएका थिए
अहिले समस्या के भयो होइन अङ्गीकृत नागरिकलाई त देशले 7 वर्ष या 8 वर्ष पछाडि त नागरिकता दिनुपर्छ भन्ने त नियम नै छ त्यो वैवाहिक अङ्गीकृतको हकमा हो तर त्यो तोडमोड गरे नि त अहिले त सिउँदोमा सिन्दुर ढल्काउन साथ गलामा मङ्गलसूत्र लड्काउन साथ हात हातमा पातमा रातारात नागरिकता दिने यो खालको कुख्यात विश्वमा कहीँ नभएको चलन जबकि हाम्रो नागरिकता पोलिसी कन्जर्भेटिभ रिजिट हुनु पर्थ्यो यिनीहरूले त्यसरी खुकुलो नागरिकता पोलिसी ल्याए त्यति मात्रै होइन याद गर्नु होला केपी शर्मा ओलीज्यूले कुनै पनि अङ्गीकृतको सन्तान वा वंशजको दिनु हुँदैन कुनै पनि जन्मसिद्ध हुनासाथ त्यसको सन्तानलाई वंशजको नागरिकता दिनु हुँदैन वंशजको नागरिकता भनेको चाहिँ प्रधानमन्त्री राष्ट्रपति प्रधान सेनापति र त्यसपछि प्रधान न्यायाधीश बन्ने लाइसेन्स दिनु सरह हो त्यसैले याद गर्नु होला नेपालको संविधानमा उल्लेख भएअनुसार वंशजको नागरिकता पाउन त्यसैलाई योग्यता छ जो नेपालको वंशजको नागरिक हुन्छ अब अर्को कुरो नेपालमा आएर बच्चा जन्माइदिए भयो विदेशी ज्वाइँलाई पनि नेपालको नागरिकता रे कस्तो अनौठो कुरा छ कति अनौठो कुरा छ याद गर्नु होला अनि अर्को कुरो तपाईले ख्याल गर्नुहोस् कि नेपाल र बेवारिसे भेटिएका जति पनि बालबालिका छन् तिनीहरूलाई कालान्तरमा भविष्यमा गएर आमा बुवाको ठेगाना केही नखुले पनि थर नाम वतन नखुले पनि नागरिकता दिने भन्ने यो घातक कुरा छ यसले गर्दा देशलाई सिक्किमीकरण गर्ने भयो फिजीकरण गर्ने भयो हो नेपालमा नेपाली नै भएर जन्मिएकाहरूले नागरिकता पाएका छैनन् विभेद छ भने त्यो हल गर्नुपर्छ तर उच्च स्तरीय नागरिकता आयोग गठन गरेर नक्कली नागरिकता खारेज गर्नुपर्ने बेलामा अरू कुरा अन्त चैतमा जन्त भने जस्तो मृत भइसकेको संसद जसको भ्यालिडिटी छैन जसको संवैधानिकता छैन वैधानिकता छैन त्यसले पास गरेको त्यो जसलाई विद्यादेवी भण्डारीज्यूले राष्ट्रहित विपरीतको लेन्डुप दोर्जेवादी प्रस्ताव हो भनेर डस्टबिनमा हालिदिनु भएको थियो हिजो नागरिकता अध्यादेश ल्याउँदाखेरि केपी शर्मा ओलीज्यूले कमसेकम सुरुवात उहाँले 16 वर्ष राखौँ भन्नुभएको थियो अहिले 8 वर्ष राख्दिने उहाँले प्रावधान राख्नु भएको थियो जन्मसिद्धको सन्तान अथवा तपाईँको अङ्गीकृतको सन्तान वा वंशज हुन नदिने प्रावधान राखिदिनु भएको थियो त्यो अध्यादेश कुवाइयो तुवाइयो यही कारण रहेछ नि त चाणक्य सरहको बुद्धिमान केपी शर्मा ओलीज्यू जसले याद गर्नु होला कालापानी लिम्पियाद्वारा समेटेको महान नक्सा पनि जारी गर्नुभयो र आज जुन ग्रान्ड कन्स्पिरेसी चलेको छ हैदराबाद हाउसमा मोदीसँग आँखामा आँखा जुदाएर कफी खाने उहाँको हैसियत त छैन नि भोलि हेर्नु होला जोइन्ट स्टेटमेन्ट आउँदैछ दुवै प्रधानमन्त्रीको अनि अर्को कुरो उहाँको छोरी गङ्गा दाहालको कूटनीतिक र वैधानिक हैसियत के हो फर्स्ट लेडी भन्नाले प्रधानमन्त्रीको श्रीमतीको रूपमा बिरामी श्रीमतीलाई उहाँले सीता दाहालजीलाई लान सक्नु भएन त्यसको पक्षीको रूपमा उहाँले छोरीलाई लानु भएको छ जहाँ पनि छोरी लिएर जानु भएको छ अनि त्यहाँ नर्तकीहरूको डान्स हेर्न काटा लगा टाइपको गीतमा नाचेर छमछमी नाचेर नेपालको प्रधानमन्त्रीको बेइज्जत गरिएको अवस्था छ राष्ट्र नै लज्जित भएको अवस्था छ त्यस कारणले गर्दाखेरि अब यो सबै गाई जातमा नौटङ्की भइरहेछन् अब सर्वसाधारण हामी जनताहरूको एउटा के पनि क्वेसन के छ भने एउटा नबुझेको कुरा चाहिँ जस्तो राष्ट्रपतिले यदि रोक्न चाहेको भए रोकिन्थ्यो कि रोकिन्न थियो यो अवश्य उहाँले अवश्य रोक्नै पर्थ्यो तर यो सेटिङ डिजाइनमा आएको राष्ट्रपति हुनाले उहाँले रोक्नु भएन भनेर भन्दा कतिपयले यो भनिरहेका छन् अथेन्टिक होला पहिला एउटा कुरो भन्छु विद्यादेवी भण्डारीज्यूले त्यही संसदले पठाउँदा पनि रोक्नुभयो नि त उहाँले के गर्न सक्नुहुन्थ्यो भने अघिल्लो संसदले पास गरेको यो म्याटरलाई मैले पास गर्न बाध्य छु जस्तो रेशम चौधरी जो 72 को संविधान रोक्नको लागि टिकापुर घटनाको लागि इन्डियनहरूले प्रयोग गरे उसलाई पनि छुट्याउने असाइनमेन्ट अनि नागरिकता विधेयक पनि जसरी पनि पास गरेर आउनु भनेको थियो त्यो घटिया असाइनमेन्ट प्रचण्डले पुरा गरे राष्ट्रपतिले पनि भारत भ्रमणपछि यसलाई जसरी पनि पास गर्ने आतुरी देखाउनु भएको थियो किनभने जुन शक्ति केन्द्रले शेरबहादुर देउवाको घाँटी न्याकेर शेरबहादुर देउवा रामचन्द्र पौडेलको पक्षमा हुनुहुन्न थियो हो जसले उहाँलाई राष्ट्रपति बनायो अब बुझ्नुभयो नि केपी शर्मा ओलीज्यू अथवा नेकपा एमालेको पक्षबाट राष्ट्रपति बन्न किन नखोजेको रहेछ भने हो नेकपा एमालेबाट बनेको राष्ट्रपतिले कुनै पनि हालतमा नागरिकता विधेयक पास गर्दैनन् एसपीपी सम्झौता सदर गर्दैनन् तर यी कुख्यात लेन्डुप दोर्जेवादीहरूले पास गर्छन् भनेर यिनीहरूलाई ल्याएको हो यिनीहरू गद्दार हुन् र एउटा कुरा के ख्याल गर्छ सर एउटा के नियत सफा थियो भने सर्वोच्च अदालतमा यो पठाएर यो के वैधानिक छ भनेर भन्न सक्नुहुन्थ्यो त्यो गर्नु भएन एउटै आशा भरोसाको कुरा के छ भने यो देशको सिक्किमीकरण फिजीकरण गर्नको ल्याइएको र अब याद गर्नु होला अदालत रूपी न्यायको मन्दिरले यसलाई खारेज गरिदिन सक्छ जस्तो
नागरिकता विधेयक चाहिँ राष्ट्रपतिले चाहिँ अब 2 पटकसम्म रोक लगायो भने पनि तेस्रो पटक चाहिँ स्वतः पास हुन्छ भन्ने पनि छ नि सर। होइन स्वतः हुँदैन, त्यसपछि के वाट इज द नेक्स्ट भन्ने नै छैन संविधानमा। संविधान मौन छ। स्वतः पास भन्ने कुन संवैधानिक धारा छ र? अहिले बालनजी अनि त्यसपछि रविजी र सीके राउत एकसाथ प्रचण्ड सँगसँगै भारतको भ्रमणमा हुनुहुन्छ भन्नाले उहाँहरू कुम जोडेर गएको त होइन। तर एउटा रहस्यमय संयोग के छ भने भविष्यमा भारतद्वारा नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको कार्ड फ्याँकिँदैछ। त्यो भने चाहिँ के हो भने जनसाङ्ख्यिक अतिक्रमण नभएको बेलामा अथवा यो देशको भूगोल र इतिहास सुदृढ भएको बेलामा डेमोक्रेसीको उच्चतम स्वरूपको रूपमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा प्रधानमन्त्री मान्न सकियो। तर जब स्थिति असामान्य हुन्छ, जब देशको सार्वभौमसत्ता तलबितल हुन्छ, जब यो देशलाई फिजी जस्तो बनाइन्छ, जब इथियोपियाबाट इरिट्रिया अलग्याए जस्तै, नेपाललाई इस्ट टिमोरलाई इन्डोनेसियाबाट अलग्याए जस्तै, क्याटालोनियाको नियति भगाउन खोजे जस्तै स्पेनमा के भयो तपाईँले हेर्नु भएको छ। त्यस्तो स्थितिमा देशमा कुनै नयाँ महेन्द्र चौधरी जन्माउनको निम्ति उनीहरूले एउटा अर्को एजेन्डा फ्याँक्छन्। किनभने तपाईँलाई थाहा छ जनमत भन्ने पार्टीको भविष्यको उद्देश्य जनमत सङ्ग्रह गराउने हो। अनरिप्रेजेन्टेटिभ पिपुल्स एन्ड पब्लिक अर्गनाइजेसन UNPO भन्ने एउटा संस्थामा मधेस भन्ने देशलाई अलरेडी दर्ता गरेको छ सीके राउतले। उसको उद्देश्य भने के भने मधेस भन्ने मध्य देश हो, तराई नेपालको भूभाग होइन भनेर काँक्रो चिरे चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूभाग तराई छुट्याउने, बफर स्टेट बनाउने, पछि त्यसलाई इन्डियामा मिलाउने इन्डो वेस्टको गेम प्लान अनुसार सीके राउत अगाडि बढिरहेको छ। विभिन्न खालको जसरी कागले मयूरको पाख धारण गरेर अभिनय गर्छ त्यसै गरी यस्ता घटिया एजेन्टहरूले अभिनय गरेको तपाईँले देखिरहनु भएको छ। भविष्यमा के हुन्छ थाहा छ? अहिले इन्डियाले उचालिदिन्छ यिनीहरूलाई। ल तपाईँहरू धेरै पपुलर हुनुहुन्छ, भविष्यमा राष्ट्रपति प्रधानमन्त्री बन्न सक्नुहुन्छ, प्रत्यक्ष निर्वाचितमा जानुस् भनिदिन्छ। तर उसले त्यतिखेर त्यो कुरा एजेन्डा बनाउँछ जतिखेर उसको जनसाङ्ख्यिक हिसाबले नेपालीलाई अल्पसङ्ख्या बनाउँछ। त्यसपछि रविजीलाई पनि अलोकप्रिय बनाइसकेका हुन्छ, त्यो बेलासम्म बालनजीको पनि सबै उ गरिसकेका हुन्छ। त्यसपछि उसले चुन्ने भविष्यको कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भने सीके राउत जस्तो मान्छे हुन्छ अथवा राजेन्द्र महतो जस्तो हुन्छ। उनीहरूले नस्रत टेस्ट गरेको हुन्छन्, उनीहरूले लिटमस टेस्ट गरेको हुन्छन् र मेड इन इन्डिया छविको मान्छेलाई नै उनीहरूले भविष्यमा, किनभने अब अङ्गीकृतहरूको सन्तान वा वंशज मान्ने भन्ने बित्तिकै हामी नेपालीहरू अब क्रमशः अल्पसङ्ख्यामा पर्दैछौँ। 10 वर्षभित्र नेपालभित्रै नेपालीहरू अल्पसङ्ख्यामा पर्छन्। तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु। आजभन्दा 8-10 वर्ष अगाडि छठ मनाउँदा वा विश्वकर्मा पूजा मनाउँदाखेरि काठमाडौँमा भारतीय अनुहारका मधेसी जस्तो देखिने नागरिक धेरै हुँदैन थिए। आज हेर्नु सोध्नुहोस्, यो देशमा करिब 70-80 लाख भारतीय मूलका अझ तिब्बतियन रिफ्युजीहरू पनि प्रशस्त छन् प्रीतिबद्ध मुभमेन्ट चलाउनको निम्ति। त्यसकारण हेर्दा हेर्दै यो देशमा जब विदेशी नागरिकहरू भरिभरा हुन्छ त्यसपछि यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्रीको प्रावधान लागू गरिन्छ र यो देशमा महेन्द्र चौधरी जन्माएर वैधानिक हिसाबले सिक्किमीकरण गर्ने, सिक्किम जस्तै बनाउने अनि असली हिन्दुस्तान त नेपाल हो भनेर पृथ्वीनारायण शाहले नभनेको कुरालाई दिव्य उपदेशमा थोपरेर हिन्दुस्तानै नेपाल हो भन्ने पारेर हिन्दुस्तान भने इन्डिया, त्यसकारण इन्डियामा मिसाउने। तपाईँलाई एउटा कुरा भन्नु, वाराणसीमा बनारस भनिन्छ अहिले, त्यहाँ दिव्य उपदेश पृथ्वीनारायण शाहको भनेर छाप्न लाँदा आधीभन्दा बढी काल्पनिक कुराहरू थपिएका छन्। त्यसमा असली हिन्दुस्तान त नेपाल रहेछ भन्ने वाक्य पनि छ। त्यसैले यी कुरालाई ध्यानमा राख्नुपर्छ। जस्तो सर हामी अन्तिममा पनि छौँ होइन, जस्तो यो नागरिक विधेयकलाई खारेज गर्नुपर्ने, खारेज हुने र केही त्यस्तो नियम नीति नियम विधिहरू केही छ? सर्वोच्च अदालतले यसलाई गैर संवैधानिक करार गर्न सक्छ, यो संवैधानिक भएन भनिदिन सक्छ र यसलाई खारेज मजाले गर्न सक्छ। राष्ट्रहितको लागि पनि त्यो आवश्यक छ। हस् त सर, यहाँलाई समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।